नमस्कार यहाँ सबैलाई नया पीढ़ी नया सोच में हार्दिक स्वागत छ। म कमल थापा, दर्शक महानुभाव, एउटा विशाल पर्व हामीबाट अहिले बिदा भयो। हिंदू नारीहरुको महान पर्व हरितालिका तीजले एउटा मुलुकभरि नै बिछट्टै रौनक दिएर गयो। जब यस्ता ठूला पर्वहरू आउने गर्छ त्यसपछि हाम्रो गाउँघरमा पार्टी पौवामा विभिन्न सभा समारोहमा सांस्कृतिक मौलिकताका कुराहरू उठ्ने गर्छ। अरे त्यसमा पनि नयाँ पुस्तालाई केन्द्रमा राखेर यी पुस्ताहरूले सांस्कृतिक रूपमा गम्भीर हुन सकेनन्, सांस्कृतिक रूपमा विकृति भित्राए अथवा सांस्कृतिक रूपमा विचलनका धेरै कारणहरू निर्माण गर्दै गए भन्ने खालको यावत टीका टिप्पणीहरू सुन्ने अवसर जुट्छ त्यो बेलामा। तर यो भन्दै गर्दा सृजनात्मक कामहरू पनि नहुने चाहिँ होइन, सकारात्मक कामहरू पनि नहुने चाहिँ होइन। तर यो पर्वको सेरोफेरोमा रहँदै गर्दा विशेष गरी बृहत महिलाहरूसँग जोडिएर जुन एउटा अभ्यास सांस्कृतिक मनाउने जुन एउटा यो चलन बन्दै गइरहेको छ यसको सवालमा हामीले केही गम्भीर प्रश्नहरू उठाउने गरेका छौँ। आज हामी हरितालिका तिजको कुरा त होइन, तर हरितालिका तिज भर्खरै बिदाई हुँदै गर्दाखेरि नयाँ पिँढी नयाँ सोच कार्यक्रमले एउटा प्रश्न अगाडि सार्दैछ। यो पर्व हामीले बिदा गर्दै गर्दा सांस्कृतिक पर्व जसलाई हामीले बृहत रूपमा स्वीकार गरेका छौँ, जसलाई हामीले एउटा शिक्षा सौहार्दता दृढता प्रतिबद्धता यस्ता धेरै एउटा सिकाइको पर्याय मान्दैछौँ, यो पर्व बिदा हुँदै गर्दाखेरि के सिकाइ भयो र नयाँ पुस्ताले के सन्देश लिन सक्ने त यसैको सेरोफेरोमा रहेर एउटा समीक्षात्मक कुराकानीका लागि एकजना विद्वत्जनलाई आज हाम्रो स्टुडियोमा आमन्त्रित गरेका छौँ, जो करिब करिब दुई दशक बढीदेखि अध्यापन क्षेत्रमा हुनुहुन्छ र समाज रूपान्तरणको लागि सकारात्मक सोच मात्रै होइन भूमिका र सृजनाको माध्यमबाट पनि आफ्नो भूमिकालाई त्यहाँ देख्नुहुन्छ। र अहिले त विशेष गरी जेन्डरमै रहेर एउटा गहिरो अध्ययनको यात्रामा पनि हुनुहुन्छ उहाँ। राम्ररी बमुखी क्याम्पसका उप प्राध्यापक माया घिमरेजी आज हामीसँग हुनुहुन्छ। उहाँसँग रहेर केही समसामयिक विषय र त्यो मुख्य विषयमा रहेर नयाँ पुस्तालाई पाका विद्वजनबाट एउटा सन्देशको सजगताको सशक्तिकृत गर्ने यो जोड गर्दैछौँ। घिमरेजी, कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। आराम हुन्छ? आराम। हरितालिका ठिकै भयो? ठिकै भयो। राम्रै नाच्नुभयो? नाचियो। खाना पनि राम्रै खानुभयो? खाना पनि राम्रै खायो। यो पटक किनमेल बजार कति प्रभावित भए? किनमेल बजार खासै चाहिँ गरिएन। गर्नु भएन? हजुर। किन गर्नु भएन? यो बेला त अरू बेला जस्तोसुकै होस् तर यो बेला त महिलाहरू अलि बढी संवेदनशील भएर सबै कुरालाई प्रभाव पार्ने पर्व हो भन्ने बुझिन्छ नि, ठिकै भनेर? त्यो हो, महिलाहरूको एउटा चाहिँ उत्साहको उमङ्गको रङ्गीन पर्व हो, त्यसैले यसलाई हामीले शक्ति स्वतन्त्रता र उमङ्गको पर्वका रूपमा मनाउँदै आएका छौँ र यसमा बढी किनमेल गर्नभन्दा पनि यसलाई हाम्रो मौलिकता सँगसँगै गतिशील बनाउनुपर्छ भन्ने सन्दर्भले आवश्यकता अनुसार केही साना चिजहरू सामग्रीहरू किनियो, धेरै त्यस्तो चाहिँ अनावश्यक चाहिँ किन। यसपटकको हरितालिकामा कतिवटा निम्तोहरू आए? मलाई चाहिँ निम्तोहरू धेरै आए होलान्, तर म चाहिँ निम्तो मान्ने क्रममा म तिनवटा मुस्किलले चारवटा निम्तोमा म सहभागी भएँ। ल, म अहिले यो किन यति छोटा छोटा प्रश्नहरू मैले प्रश्न गरेँ यसको पछाडि हामी बिस्तारै संवादमा जोड्दै जाउँला। हजुर, म विशेष गरी तपाईँ जस्तो विद्वजनहरू यो संवादमा आउँदाखेरि यहाँहरूको माध्यमबाट नयाँ पुस्ताहरू केही न केही सन्देशित होस् भन्ने हाम्रो अपेक्षा चाहिँ हो, त्यस कारणले गर्दा यहाँहरू जस्तोको मार्गदर्शन सुन्न आवश्यक छ भन्ने मान्यता म राख्दछु। मेरो व्यक्तिगत रूपमा यो कार्यक्रमको एउटा गहिरो र सम्मानजनक भावना पनि यही नै हो। हजुर, यो भन्दै गर्दा म एउटा प्रश्नबाट सुरु गर्छु। यहाँको पेसाको जीवनसँग यो अलिकति सम्बन्ध राख्छ। अहिले त शिक्षकहरू
काठमाडौँमा आन्दोलनरत हुनुहुन्छ हजुर है अहिले त सामाजिक सञ्जाल जस्ता जति पनि मिडियाका माध्यमहरू छन् हजुर मलाई लाग्छ शिक्षकहरू भन्दा अरु देखिएको अवस्था चाहिँ छैन हजुर म अहिले त्यो के होला भने तिर तपाईको जस्टिफिकेसन खोजेन किनभने पछाडीकोलाई समय कम रहला मेरो प्रश्न चाहिँ के हो भने दुई दशक भन्दा बढी यहाँ अध्यापन क्षेत्रमा अनवरत माता पार्वती शंकर भगवानलाई पति पाउने यात्रामा दृढ समर्पित भए जस्तै दुई दशक यात्रा निरन्तर लाग्यो अझै पनि निरन्तर चल्दै छ हजुर अनि यहाँ जस्तैले सिकाउनु भएको एउटा कुरा मलाई याद छ जोले अरूलाई सिकाउने गर्छ उले बढी सिक्नु पर्छ भन्ने मान्यता यहाँ राख्नुहुन्छ यहाँले त्यही भन्नुहुन्छ र हामीले त्यो प्राय त्यो सुन्ने गरेका पनि छौ यदि त्यसो हो भने यो दुई दशक बढी अध्यापन यात्रामा अगाडि बढ्दै गर्दा यो यात्राले तपाईलाई सिकाएको केही कुराहरू जुन असाध्यै महत्त्वपूर्ण छन् अरूलाई भन्दा ठिकै हुन्छ भन्ने के होला त्यस्तो कुनै पनि काम हामीले सिकाइ प्रक्रियामा हामी अगाडि बढ्दा गतिशील हुँदा दृढ संकल्पका साथ ऐक्यबद्धताका साथ एकाग्रताका साथ हामी त्यसमा समर्पित हुनुपर्छ र मात्रै हामीले त्यसबाट हामी सफलताको नजिक पुग्न सक्छौँ हाम्रो लक्ष्य प्राप्ति गर्न सक्छौँ त्यसबाट हामीले जुन उद्देश्यका साथ हामी गतिशील भएका छौँ त्यो उद्देश्यका नजिक नजिक पुग्न सक्छौँ त्यसैले हामी हाम्रो जुन एउटा चाहिँ उद्देश्य हो त्यसमा दृढ संकल्पका साथ गतिशील हुनुपर्छ सिकाइका सन्दर्भमा आफूले सिक्ने कुरा आफूले बुझ्ने कुरा नबुझिकन सिकाइ प्रक्रियामा हामी सहभागी हुन सक्दैनौँ भन्ने कुरा मैले बुझेँ ल त्यसो भए चाहिँ तपाईँमा दृढता छ समर्पण छ ऐक्यबद्धता छ भन्ने तपाईँको कुन चाहिँ सम्पादित क्रियालाई हेर्दाखेरि ए होइन माया घिमिरेमा त्यो कुरा रहेछ भन्ने कुरामा हामी विश्वास हुन सक्छौँ त्यसो भए अब म जुन चाहिँ पेसामा छु म आफ्नो पेसामा सदैव यी कुराहरूलाई आत्मसातीकरण गरेर अभ्यन्तरित हुन्छु यी कुराहरूलाई म आफ्नो जुन चाहिँ पेसा हो आफ्नो भूमिका हो त्यो भूमिका निर्वाह गर्ने क्रममा म त्यो चाहिँ आफ्नो जुन एउटा चाहिँ जिम्मेवारी हो त्यसमा कति सजग छु कति सचेत छु र कति त्यसमा चाहिँ दृढ छु भन्ने कुरालाई आफूले त्यसलाई चाहिँ आत्ममूल्याङ्कन गरेर त्यसबाट चाहिँ म गतिशील हुन्छु ल अब म बिस्तारै विषयतर्फ यहाँलाई यो एउटा वार्मअप जस्तो है यहाँको पेसागत जीवनसँग जोडिएका केही कुरालाई सोधेँ हजुर कहिलेकाहीँ कस्तो हुन्छ भने घिमरेजी हामी केही बोल्छौँ वाक कर्म एकातिर हुन्छ कर्म कर्म एकातिर भइराखेका हुन्छ हजुर अहिले नेपालको सबैभन्दा नेपालीको भनौँ न सबैभन्दा यसलाई महत्त्वपूर्ण गुण भन्ने कि अवगुण भन्ने ऊ बोल्छ केही अनि गर्छ केही त्यस्तो त होइन नि है हाम्रो भनाइ र गराइमा विरोधाभास छ भन्न खोज्नुभयो हो त्यो चाहिँ गर्नु हुँदैन अब अहिले हामीले त्यो देखेका होला कहीँ कतै तर कहीँ कतै हो र राजनीति हेरेर त्यस्तै छ हजुर अर्थतिरको हेरेर त्यस्तै छ सामाजिक भूमिका हेरेर त्यस्तै छ त्यसैले त विकास निर्माण हेरेर त्यस्तै छ त्यसैले त हामीले प्राप्ति गर्न सकेका छैनौँ नि हाम्रो उपलब्धि के हो त त्यो उपलब्धि चाहिँ यही हाम्रा भनाइ र गराइका विरोधाभासले नै हामीले प्राप्ति चाहिँ पूर्ण हुन सकेको मैले प्रश्न मेरो प्रश्न चाहिँ के हो भनेदेखि हजुर यहाँले भनेको कुराप्रति त मेरो पुरै समर्थन छ हजुर अनि यहाँले भनेकै कुरामा यहाँ प्रतिबद्ध हुनुहुन्छ भन्न खोजेको प्रतिबद्ध हुने प्रयासमा छु त्यसो भए प्रतिबद्ध चाहिँ छैन हजुर प्रयासरत छु प्रतिबद्धताकै क्रममा चाहिँ कर्मशील बन्ने र गतिशील हुने क्रममा म चाहिँ यी कुरालाई सदैव सचेत भएर आत्मसातीकरण गरेर गतिशील नेपालको संविधान जस्तो समाजवाद होइन समाजवाद उन्मुख भने जस्तो हजुर अब यो कति तथ्यपूर्ण हुन्छ अब यसलाई मापन केले गर्ने त हो हजुर ल अब म बिस्तारै कहाँ गएँ भने एकदमै आजको संवादको मूल मुद्दातर्फ बिस्तारै जान्छु आज विशेष गरी
हामीले हरितालिकालाई सन्दर्भ बनाइराखेका छौँ, तर हरितालिका हाम्रो केन्द्रबिन्दु चाहिँ होइन। हजुर, यसको रेफरेन्सबाट हजुर हामीले केही अयवलाई जोडेर नयाँ पुस्तालाई सन्देश दिन कोसिस गर्दैछौँ अहिले। हजुर, पहिला त्योभन्दा अगाडि हरितालिकाको अवसरमा यहाँले भोजन पनि खानपिन पनि अलिकति दैनिक सेड्युलभन्दा अलिक फरक भयो होलान्, यहाँको विभिन्न ठाउँमा निम्तो पनि गयो भन्नुभयो, करिब 3-4 ठाउँमा जानुभयो, त्यसपछि गीत पनि गाए, नाच्ने काम पनि गरे, त्यो पनि भन्नुभयो। त्यो मात्रै होइन, यहाँले त समाजमा के भइरहेछ, सहरमा के भइरहेको छ भन्ने अब्जर्भ पनि गर्नुभयो। यदि यो 2-4 त्यो मैले जुन सूचकहरू भने यति मात्रै पर्याप्त त होइन, यहाँले अझै धेरै बढी नै अब यहाँ विद्वत जन हुनुहुन्छ, यहाँको अध्ययनले बुझाइले भोगाइले भेटेका विषयवस्तुहरूलाई तपाईँको इन्जिनियरिङले समीक्षा गर्नु पऱ्यो भने के भेट्नुभयो, के देख्नुभयो, के बुझ्नुभयो, के सिक्नुभयो यो हरितालिकालाई विदा गर्दै गर्दा? हरितालिकालाई विदा गर्दै गर्दा हामीले तिज जसरी मनाउनु पर्थ्यो त्यसरी नमनाएर अलिकति लामो समय यसलाई हामीले महिनौ अगाडिबाट चाहिँ मनाउँदै आयौँ, यो अलिकति अलि भद्दा भयो जस्तो मलाई अनुभूति भयो। परम्पराप्रतिको समर्पण होइन र यो चाहिँ परम्पराप्रतिको समर्पण भन्दा पनि हामीले संस्कृति हाम्रो पहिचान हो, हाम्रो परिचय हो, हाम्रो अनुभूति हो र त्यही संस्कृतिको एउटा अङ्ग तिज हो र तिज महिलाहरूको रङ्गीन पर्व हो, शक्ति स्वतन्त्रता र उमङ्ग प्रदान गर्ने पर्व हो, हामीले यसरी चाहिँ मनाउनु पर्छ र तिज अलिकति यो महिनौ अगाडिबाट मनाउँदा अलिकति भड्किलो भएको हो कि समय पनि त्यत्तिकै चाहिँ हामीले संस्कृतिलाई संरक्षण गर्नुपर्छ सम्वर्धन गर्नुपर्छ तर संस्कृतिका नाममा कतै विकृति त हामीले भित्राइरहेको छ। त्यस्तो केही पाउनु भयो, त्यस्तो केही देख्नु भयो, त्यस्तो केही बुझाइ बन्यो? त्यो चाहिँ अलिकति हामीले जुन किसिमले तिज मनाउनु पर्थ्यो यो अलिकति बढी चाहिँ खर्चिलो भड्किलो भयो जस्तो चाहिँ मलाई अनुभूति भयो। हामी यो तिज त मेलमिलापको पर्व हो, माइती चेली आफन्तजन सङ्गसाथीका बिचमा चाहिँ पुनर्मिलन हुने पर्व पनि हो, त्यो भयो र पनि त्यो त्यसका नाममा चाहिँ जुन किसिमका चाहिँ यो पार्टी प्यालेसहरूमा जाने डिस्को नाच्ने अनि खाद्य पदार्थमा पनि अलिकति अलि भड्किलो किसिमले खाने लगाउने हाम्रा परिधानका कुराहरू पनि संस्कृति त हाम्रो चाहिँ समग्र जीवन पद्धति हो नि त, त्यसैले त्यहाँ चाहिँ खाइएका खाद्य पदार्थहरू त्यहाँ चाहिँ हाम्रा परिधानका कुराहरू र त्यहाँ चाहिँ हामीले नाचगानका क्रममा पनि कतिपय चाहिँ के त भन्दा गीतहरूमा पनि भाव र कलाको संयोजन हुन्छ गीतमा सङ्गीतमा, कतिपय चाहिँ के त भन्दा गीतहरूमा मैले आक्षेप लाउन खोजेको होइन, कतिपय चाहिँ के त भन्दा गीत कतिपय नृत्य सबै होइन, कतिपयमा अलिकति चाहिँ संस्कृतिको नाममा विकृति भित्रिन खोजेको हो कि कतिपय संस्कारको नाममा कुसंस्कार चाहिँ निरन्तरित भएको हो कि भन्ने चाहिँ महसुस भयो। थोरै धेरै यसलाई हामीले परिष्कार गर्नुपर्छ, परिमार्जन गर्नुपर्छ, यो चाहिँ मलाई अनुभूति भयो। त्यस्तो विचलन आउँदाखेरि के चाहिँ हुँदो रहेछ त? यस्तो विचलन आउँदा चाहिँ अलिकति जुन तिजको जुन एउटा मौलिकपन हो, तिज पर्वको जुन एउटा रौनक हो, त्यो चाहिँ कतै ढल्पलिएको हो कि त्यो चाहिँ अनुभूति भयो। मौलिकपन भनेको के हो? मौलिकपन भन्नाले हामीले चाहिँ के त भन्दा त्यसको जुन एउटा चाहिँ प्राकृतिक स्वरूप हो त्यसलाई चाहिँ बोध गर्छौँ र मौलिकपनलाई संरक्षण गर्ने क्रममा, मौलिकपनलाई गतिशील बनाउने क्रममा, मौलिकपनलाई निरन्तरता दिने क्रममा फेरि हामी चाहिँ के त उही चाहिँ पुरानो आमा जुन गीतमा नाच्नुभयो जसरी नाच्नुभयो आमाले जसरी चाहिँ तिज मनाउनु भनौँ न आमा दिदीहरूले त्यो चाहिँ हामीले समय सन्दर्भ अनुसार त हामी यो संस्कृति त निर्मित हो, सामाजिक सांस्कृतिक निर्मित यो संस्कृति र यो नित्य निरन्तर परिवर्तन पनि हुन्छ, समय सन्दर्भ अनुसार यो गतिशील हुन्छ
त्यो क्रममा हामीले चाहिँ जुन किसिमका चाहिँ संस्कृतिले भित्राएका विकृतिहरू छन्, म एउटा उदाहरण दिन्छु यसमा। सती प्रथा थियो कुनै बेला, त्यसलाई संस्कारको रूपमा लिइन्थ्यो पितृसत्तात्मक समाजमा। त्यो चाहिँ सती प्रथाले कति विनाश ल्यायो, त्यो त एउटा संस्कारको नाममा कुसंस्कार हो नि त, त्यो त संस्कृतिको नाममा विकृति हो, त्यसलाई हटाइयो नि। यो किसिमका चाहिँ के त भन्दा संस्कृतिका नाममा भएका चाहिँ विकृतिलाई, संस्कारका नाममा आएका कुसंस्कारलाई हामीले निखन्नुपर्छ, हामीले बढार्नुपर्छ, किनारीकृत गर्नुपर्छ र हामी त्यसलाई परिमार्जन गरेर परिष्कार गरेर गतिशील हुनुपर्छ। कहिलेकाहीँ हामीले कुरा गर्दै गर्दाखेरि एउटा पात्रमा मेरो जहिले पनि प्रश्न रुक्ने गर्छ। हजुर, हामीले यतापट्टि संस्कृतिको बारेमा चर्चा गर्दै गर्दा हजुर यो मानव निर्मितिकृत हो भनेर भनिराखेका हुन्छौँ यतापट्टि, र अर्को पाटो के पनि भनिराखेका हुन्छौँ भने यो गतिशील हुन्छ। हजुर, केही वर्ष अगाडि, केही दिन अगाडि जे थियो आज त्यही हुन्छ भन्ने चाहिँ हुँदैन। यो निरन्तर चाहिँ अब परिवर्तनशील छ, गतिशील छ, हिँडिरहेको हुन्छ। हजुर, गतिशीलताको लाई हामी यदि अनुभव गर्ने हो भने, त्यसलाई एकदम सामिप्यबाट विचरण गर्ने हो भने, त्यहाँ मौलिकताको ठुलो प्रश्न चिन्ह उठ्छ है। यतापट्टि मौलिकता भन्ने बित्तिकै हामी स्ट्याटिक खोजिराखेका हुन्छौँ, स्थिर खोजिराखेका हुन्छौँ। यतापट्टि गतिशीलताको परिभाषा संस्कृतिको समानमा दिइराखेका हुन्छौँ, के बुझ्ने, के बुझाउने? यो समय र सन्दर्भ लाई आधार मानेर हामी समाज सापेक्ष, यो चाहिँ समाज निरपेक्ष हुँदैन संस्कृति। समाज सापेक्ष ढङ्गले चाहिँ गतिशील हुनुपर्छ र यसमा आधार र चाहिँ उपरि संरचना दुइटैलाई, साधन र चाहिँ यो स्रोत, दुवै कुरालाई हामीले चाहिँ यो सँगसँगै। मैले यसरी प्रश्न गरेँ भने यहाँलाई भन्न अझै सजिलो होला जस्तो लाग्यो। हजुर, सामग्रीलाई हजुर मौलिकता, सामग्रीमा मौलिकता खोज्ने कि सन्देशमा मौलिकता खोज्ने भन्दा चाहिँ अझै कुराकानी गर्न सजिलो हुन्छ। एकदमै बडो चाहिँ सान्दर्भिक चाहिँ प्रश्न ल्याउनु भयो। सन्देशमा मौलिकता ल्याउनुपर्छ। सन्देश जहिले पनि यो चाहिँ परिवर्तन हुँदैन सन्देश, तर सामग्री परिवर्तन हुनसक्छ। हिजो हामीले मादल बजाएर नाच्थ्यौँ, हिजो हामी खैँजडी बजाएर नाच्थ्यौँ, हिजो हामी बाजा बजाएर नाच्थ्यौँ। त्यो बाजाको स्वरूप परिवर्तन हुनसक्छ, त्यो चाहिँ मादलको स्वरूप परिवर्तन हुनसक्छ, तर त्यो सन्देश चाहिँ परिवर्तन हुनु हुँदैन। त्यसैले यी दुइटैको समन्वय हुनु, यी दुइटैको सम्बन्ध र समन्वय हुनु जरुरी छ, तर सामग्री परिवर्तन हुनसक्छ, सन्देश परिवर्तन। त्यसो भए चाहिँ मौलिकता खोज्ने भनेको सन्देशमा हो, सन्देशमा हो, तर त्यो भन्दै गर्दाखेरि सामग्रीमा पनि मौलिकताको अंश खोजिनु चाहिँ पर्छ, स्वरूप आउनुपर्छ। राइट, हिजो मादल बजाइन्थ्यो, अहिले साउन्ड सिस्टममा बजाउनु चलन छ। हजुर, मादल भन्ने नै हराइसक्यो, तर आउनुपर्छ। मादल भएन भने मौलिकता हराएको हुन्छ। मादल अब तिजमा हामी तिज गीतमा नाच्दैछौँ, मादल भएन भने त मौलिकता, बद्री पङ्गिनीको गीत त्यहाँ बज्यो अथवा कुनै सापकोटाको गीत बज्यो, कुनै थापाको गीत बज्यो, कुनै गाहाको गीत बज्यो, ठिक छ। हामी आधुनिकताको नाममा चाहिँ यो संस्कारलाई चाहिँ अब जे भए पनि हामी आधुनिक हौँला, प्रविधि मैत्री बनाउँला, यो संस्कार र प्रविधि मैत्री हुँदै हामी चाहिँ गतिशील हुने हो, अहिलेको यो समयको माग पनि हो। र पनि चाहिँ के छ त भन्दा यो जन्मदेखि जुन किसिमको संस्कार हामीले आत्मसातीकरण गरेका छौँ, त्यो चाहिँ जुन एउटा संस्कार हो त्यो मानवले भुल्न सक्दैन। आफ्नो चाहिँ धार्मिक संस्कार होला, जातीय संस्कार होला, भाषिक संस्कार होला, यो संस्कारमै उसको पहिचान छ। त्यसैले चाहिँ यो हामी आधुनिकताका नाममा हाम्रो संस्कारलाई चाहिँ हामी यो मानव जातिले गतिशीलता पनि सन्तुलन मिलाएर हुनु पर्यो। हजुर, एकदमै सन्तुलित ढङ्गले गतिशील हुनुपर्छ। ल हजुर, अब म बिस्तारै यहाँको पुस्ताको छलफलदेखि हेराइबाट इन्जिनियरिङबाट म अब अलिकति नयाँ पुस्तातर्फ आउँछु। हजुर, हामी सधैँ यही रहँदैनौँ। हजुर, एक दिन एउटा यस्तो समय पनि आउँछ जहाँ घिम्रे भन्ने थिएर थापा भन्ने थिएर भन्ने समय पनि आउँछ, होइन, कोही थिएर भन्ने समय पनि आउँछ, अथवा उनको स्मृतिमा हामी अन्य केही कुराहरू चर्चा गर्ने दिन पनि आउँछ। हजुर, त त्यो दिन अलिक छिटै नआउँछ है कसैको पनि।
एउटा त बाटो तर हामी पछि धेरै पुस्ताहरू छन् जेनेरेसन्सहरू छन् यतापट्टि हामीले संस्कृति नै एउटा यस्तो ऐना हो यस्तो कवच हो जसले चाहिँ सुसंस्कृत गर्दै लैजान्छ भनेर भनिरहेका छौँ त्यसप्रति चिन्तन छ अभ्यास छ अब त्यहाँ लगानी छ सबै कुराहरू पनि छ तपाईँको अध्ययनले बुझाइले के देख्छ अहिलेका पुस्ताहरूले साँच्चीकै पर्वहरू जसरी मनाउँदैछ यो मेरा एउटा प्रश्न चाहिँ जानेर मनाइरहेको छ कि मानेर मनाइरहेको छ जस्तो लाग्छ कता कता अहिलेको नयाँ पुस्ताले जानेर भन्दा पनि मानेर कता कता अन्धानुकरण पो हो कि कता कता यो अन्धानुकरण गर्दै जाँदा चाहिँ आफ्नो जुन एउटा चाहिँ संस्कृति हो त्यो संस्कृतिको अब यो मौलिक रूप हामीले अहिले चर्चा गऱ्यौँ सामग्री कि सन्देश भन्ने कुरा यो चाहिँ सामग्रीलाई नै बिर्सिने दिन पो आउने हो कि मलाई चाहिँ बडो डरलाग्दो चाहिँ अवस्था सिर्जना हुने हो कि जस्तो लाग्छ त्यसैले हामीले सजग बनाउँदै सचेत बनाउँदै चाहिँ हाम्रा यी चाहिँ के त भन्दा संस्कृतिका कुरामा अपडेट पनि बनाउनु पर्छ जस्तो लाग्छ नभए त हाम्रा संस्कृतिहरू आउटडेट हुन्छन् नि त ल तपाईँले यो कुरा भन्दै गर्दा मलाई एउटा कुरा एकदमै याद आइरहेको छ र त्यो नयाँ पुस्ताले पनि अनुचरण गरेको देखिन्छ जस्तो मानौँ हुन त अब यहाँ अहिले जेन्डरमा एउटा अलि गरुङ्गो अध्ययन गर्दै हुनुहुन्छ त्यो छिटै त्यसको परिणाम आओस् र यहाँलाई बधाई दिने अवसर पनि जोरोस् म त्यो अहिले त्यसलाई खोलिनँ यहाँको सम्मानमा यहाँको अभिमतलाई पुरा सम्मान गर्दै मानौँ जस्तो हामी कतिपय ल हरितालिकै कुरा गरौँ न हरितालिकासँग जोडिएको व्रत कथाका कुरा होइन कोही महिला श्रीमानको दीर्घायुको निरोगिताको सम्पन्नताको समृद्धिको अब के भन्ने यी सबैको कामना गरेर उनी निराहार व्रत बस्ने चाहिँ चलन अहिले पनि छ अनि त्यो नयाँ पुस्तामा अझै देख्दै गइरहेको अवस्था चाहिँ छ कतिपय छैन तर त्यो अनुसरण चाहिँ हामीले देख्छौँ यतापट्टि नयाँ पुस्ताहरू हामी भन्दैछौँ पढे लेखेका छन् बुझेका छन् कारण कार्य खोज्छन् भनेर भनिरहेका छौँ यतापट्टि एउटा यस्तो अभ्यास छ जसको कसैको कल्पना गरेर कसैको नाममा कसैको के भन्छ सुखको लागि समृद्धिको लागि हामी गरिरहेका छौँ त्यो गर्नु मैले नराम्रो भनेको छैन गर्नु एउटा कुरा हो तर त्यसले उसले के बुझेर गरेको छ भन्ने कुराले त्यसले पुस्तान्तरण गर्छ गर्दैन भन्ने कुरा चाहिँ हुन्छ के लाग्छ तपाईँलाई यो परम्परागत रूपमा जुन हरितालिका तिज मनाउने क्रममा कुनै पुस्ताले कुनै समयमा आफ्नो पतिको दीर्घायुको लागि अथवा पति प्राप्तिको लागि अथवा चाहिँ आफ्नो परिवार आफ्नो स्वास्थ्यको लागि चाहिँ यो व्रत बसेको भन्ने जुन एउटा चाहिँ अवधारणा विकसित भएको छ यसमा हामीले यो दृष्टिकोण चाहिँ परिवर्तन गर्नुपर्छ हामी समाजले चाहिँ निर्माण गरेका कुराहरू हुन् लैङ्गिकताका कुराहरू कुनै बेला पितृसत्तात्मक समाज थियो त्यो पितृसत्तात्मक समाजले संस्कारले एउटा चाहिँ पुरुष सत्तालाई निरन्तरता दिने अथवा पुरुष सत्तालाई सत्ताको चाहिँ प्रभुत्व कायम गर्ने क्रममा स्वीकार्ने क्रममा चाहिँ यो किसिमका भाष्य यो किसिमका मिथकहरू बनाए होला तर समयको परिवर्तन सँगसँगै चाहिँ आज लैङ्गिक समता र समानताका चाहिँ कुराहरूमा हामी गतिशील छौँ त्यसैले आज चाहिँ व्यवस्था परिवर्तन भएका छन् यदा कदा व्यवहारमा ती कुराहरू कार्यान्वयन नभएका होलान् त्यसलाई कार्यान्वयन गर्नुपर्छ र हाम्रा दृष्टिकोण हामीले बदल्नुपर्छ हिमालयकी छोरी पार्वतीले तपस्या गरेर चाहिँ शिवपति पाइन् भन्ने जुन एउटा चाहिँ अवधारणा छ यसलाई हामीले महिलाहरूले दृढ चाहिँ सङ्कल्प लिएर एकाग्र भएर धैर्यताका साथ काम गर्न सक्छन् र त्यसमा चाहिँ सफलता प्राप्त गर्न सक्छन् त्यो दृष्टिकोणले हामीले यसलाई चाहिँ अगाडि बढाउनुपर्छ पुनर्व्याख्या गर्नुपर्छ र हामी दृढ सङ्कल्पका साथ अगाडि बढ्यौँ भने कुनै पनि काममा दत्तचित्त भएर लाग्यौँ भने त्यसको चाहिँ फल प्राप्ति गर्न सकिन्छ तपाईँ व्रत बस्नुभयो भने डाक्टर गान्धीजीको समृद्धि हुन्छ भन्ने कुरा विश्वास गर्नुहुन्छ गर्दिनँ म किन गर्नुहुन्न
त्यो मलाई चाहिँ म व्रत बसेर उहाँको दीर्घायु मेरो श्रीमानको मेरो जीवन साथी चाहिँ दीर्घायु हुनुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। ए त्यसो भए त्यो लाइनमा त्यो घटनामा त्यो कर्ममा त्यो संस्कृतिमा एक लाइनमा भनिदिनुहोस् त महिलाहरूले के बुझ्न जरुरी छ र पुरुषले पनि के बुझ्न जरुरी छ। खास गरी हामी महिला पुरुष यो जीव वैज्ञानिक ढङ्गले चाहिँ के त भन्दा महिला महिला हो पुरुष पुरुष हो भिन्न भिन्न हो भिन्न लिङ्गका चाहिँ हामी जीव हौँ र हामीलाई चाहिँ यो प्रकृतिले जीव वैज्ञानिक ढङ्गले चाहिँ फरक भए पनि हामी एक अर्काका पूरक हौँ र हामी लैङ्गिक समता र समानताको लागि क्रियाशील हुनुपर्छ। एकले अर्कोको अस्तित्व चाहिँ स्वीकार्नुपर्छ। एकले अर्कोको उत्पीडनलाई आत्मसातीकरण गर्नुपर्छ। यो चाहिँ भाव हामीमा अभिव्यञ्जित भयो भने चाहिँ समाजमा व्यवहारमा हामी चाहिँ समान हुन्छौँ है। हजुर तपाईँ व्रत बस्नु भएन? म चाहिँ त्यो दिन व्रत बसेँ तर मेरो श्रीमानको दीर्घायु हुन्छ भनेर होइन। के को लागि बस्नु? म त्यो दिन चाहिँ खास गरी अघिल्लो दिन हामीले दुधबाट बनेका परिकारहरू खाएका थियौँ अनि म आफूलाई चाहिँ खास गरी मेरो स्वास्थ्यको लागि पनि यो उपयोगी हुन्छ भन्ने चाहिँ। अरू दिन पनि त बस्न सकिन्थ्यो नि, त्यही दिन बस्नुपर्ने कारण चाहिँ? त्यही दिन बस्नुको कारण चाहिँ अब सबै आमा दिदी बहिनीहरू सबैले चाहिँ ल अब यो चाहिँ बसौँ तर मलाई चाहिँ त्यो व्रत बस्दैमा मेरो श्रीमानको चाहिँ दीर्घायु भयो अथवा आयु लम्बियो भन्ने चाहिँ मलाई लाग्दैन। हजुर आफ्नो स्वास्थ्यको लागि आफ्नो चाहिँ के त भन्दा एक किसिमको मनमा शुद्धता छ भने र हामी चाहिँ नुहाइ धुवाइ गरेर मेरो प्रश्न चाहिँ के हो भने त्यही दिन नै किन भन्न खोजेको? त्यही दिन नै त अब तपाईँ जतिको मत राख्नु हामीले चाहिँ के गर्नुपर्छ त हामी संस्कारका संस्कृतिका संरक्षक पनि हौँ संवर्धक पनि हौँ। जुन किसिमले हाम्रो चाहिँ पुरानो पुस्ताले भनौँ न हाम्रा अग्रजहरूले हाम्रा पूर्ववर्तीहरूले नबुझेर हाम्रो पतिको दीर्घायुको लागि सुस्वास्थ्यको लागि भन्नुभयो तर त्यो चाहिँ के त भन्दा हामी व्रत बसेर हाम्रा पतिको दीर्घायु हुने सुस्वास्थ्य हुने होइन तर हामीले चाहिँ के त भन्दा व्रत बस्यौँ भने हाम्रै स्वास्थ्य चाहिँ के हुन्छ लाभ हुन्छ। हामीले त दर खान्छौँ त्यो दिन अलिक ग्रस्त चिजहरू खान्छौँ दुधका परिकारहरू खान्छौँ अनि त्यसबाट चाहिँ के त भन्दा हामी त्यो दिन पोसिलो खानेकुराको लोभले बस्नुभयो? पोसिलो खानेकुराको लोभले होइन कि एउटा चाहिँ के त भन्दा संस्कार र संस्कृतिका हामी चाहिँ संवर्धक पनि हौ संरक्षक पनि हौ। नयाँ ढङ्गले यसलाई मेरो प्रश्न चाहिँ यही नै हो मैले किन यो दोहोऱ्याएर सोधिराखेको छु भने यहाँ जतिको महिलालाई हजुर कि समूहको कारणले गर्दा अथवा समूहको प्रभावको कारण पनि कहीँ कतै प्रत्यक्ष परोक्ष रूपमा देखिन्छ त्यो हुन सक्छ सक्दैन मेरो आफ्नो एजम्पसन हो यहाँलाई। म यो किन भन्दैछु भने म अझै मेरो एउटा प्रश्न छ यहाँलाई महिलाहरू अहिले पछिल्लो अब 21 औं शताब्दीका महिलाहरू तुलनात्मक रूपले अहिले धेरै आशयबाट अगाडि बढेको सशक्तिकृत भएको भेटिन्छ तर अहिले पनि महिलाहरूको सवालमा जब यो तिजको कुराहरू आउँछ यो ऋषि पञ्चमीको सवालहरू एकदमै उठ्ने गर्छ एकदम त्यो बेलामा म त्यहाँ गहिरोतिर गएन त्यसको घटनातिर गएन एउटा मान्यता चाहिँ के बुझाइराखिएको छ भने महिलाहरू वर्ष दिनभरिको कर्मबाट कृत्यबाट जुन अपवित्र भएका हुन्छन् त्यो दिन चाहिँ शुद्धिकृत गर्ने प्रक्रियाबाट अगाडि जान्छ अनि फेरि अर्को वर्षको लागि चाहिँ उनी तयार हुन्छ भन्ने खालको अब त्यो मान्यता हामी देख्छौँ। म गल्ती हो या होइन म यहाँबाट सुन्न चाहेँ। हजुर यो जुन किसिमले हामीले चाहिँ परम्परागत रूपमा ऋषि पञ्चमीमा चाहिँ अब हामी वर्षभरि खास गरी यो चाहिँ अशुद्ध हुँदा अर्थात् चाहिँ मेन्सुरेसन जसलाई हामीले चाहिँ अब यो महिलाको चाहिँ के हो त भन्दा यो त एउटा जो हामी त्यो मासिक धर्म प्रक्रियाबाट अगाडि बढ्दा हजुर मासिक चाहिँ धर्म प्रक्रियाबाट अगाडि बढ्दा त्यो पाप होइन नि त्यो बिल्कुल पाप होइन त्यो त महिलाहरूको चाहिँ के त भन्दा महिला हुनुको एउटा चाहिँ गर्वको कुरा हो। त्यो मासिक धर्म भएन भने त उनीहरू अस्वस्थ छन् कि अथवा उनीहरूको चाहिँ के त भन्दा महिला हुनुको जुन एउटा चाहिँ अस्तित्व हो अथवा चाहिँ एउटा सत्व हो आफ्नो चाहिँ त्यो चाहिँ कता कता चाहिँ के त भन्दा हराए जस्तो हुन्छ नि त त्यसैले त्यसमा त हामीले गर्व गर्नुपर्छ। यो चाहिँ पाप होइन यसलाई जुन किसिमले पहिलादेखि चाहिँ व्याख्या गरिँदै आएको छ जुन दृष्टिकोणले यसलाई चाहिँ अर्थ्याइएको छ मनाइएको छ यसमा हामीले परिवर्तन ल्याउनु पर्छ। यो पूजा त गर्नु भएन? हजुर गरिनँ मैले। अरूले गरे परिवारका
जसले तपाईलाई व्रत बस्नको लागि एउटा वातावरण बनाइदिए 30 सदस्य हामीले हाम्रो परिवारका सदस्य दिदीबहिनी हामीले गरेनौ किन गर्नु भएन यो चाहिँ हामीलाई मासिक धर्म चाहिँ हाम्रो पाप होइन भन्ने चाहिँ हामीलाई चाहिँ महसुस भयो अनुभूति भयो अनुभव र अनुभूति भन्ने कुरा ठुलो कुरा हो त्यसैले हामीले चाहिँ अब यो हामीले पाप गरेकै छैनौ पाप होइन यो चाहिँ कुनै समयमा सन्दर्भमा त्यो ढंगले चाहिँ व्याख्या गरियो त्यो किसिमका भाष्यहरू निर्माण गरियो तर चाहिँ के त भन्दा अहिले हामीलाई त्यो यो पाप होइन भन्ने महसुस भएपछि अनुभूति भएपछि हामी चाहिँ त्यतातिर ल मैले अघि नै यहाँलाई यो घरिघरि प्रश्न दोहोऱ्याएको कारण यही नै हो कि हामीले मनाउने संस्कृतिहरूमा पर्वहरूमा यहाँ आफै भन्दै हुनुहुन्छ यस्तो खालको विकृति भनौँ या जुन समय सापेक्ष यसलाई मान्य विषय अभ्यासहरू छैन आजको सवालमा हेर्दा साइन्टिफिकली हेर्दाखेरि पनि त्यो कुरा छैन यहाँ भन्नुहुन्छ अनि यही कुराहरू हामीले हाम्रो आउने पुस्तालाई पुस्तान्तरण गर्दैछौँ के गर्दैछौँ ठिकै हो हामी गम्भीर छौँ त हामी अब यो चाहिँ हरेक कुराहरू चाहिँ के हुन्छ त भन्दा समय सन्दर्भ अनुसार गतिशील हुनुपर्छ हामी पटक पटक यो कुरालाई दोहोऱ्याएका छौँ त्यसैले हिजोका संस्कार अथवा हिजोका संस्कृति अथवा मैले यसरी प्रश्न गरेँ के हुन्छ यहाँले कहिल्यै हजुर बुझाएकै स्तरमा बुझाउने गरी यहाँको आफ्नो छोरीलाई अथवा सन्तानलाई अथवा नाता कुटुम्बका छोरीहरू छन् आमाहरू छन् कहिले यसरी कुरा गर्नुभएको छ यो जुन हामीले संस्कृतिहरू चाहे व्रतका कुराहरू होस् केही परिकल्पना गरेर केही अब पञ्चमीका कुराहरू होस् जुन महिलाकै आफ्नो गौरव र अस्तित्वमाथि प्रश्न चिन्ह उठाउँछ यस्ता किसिमको अभ्यासको बारेमा बुझाउने स्तरले कुरा हुने गर्छ हुन्छ परिवारमा हुन्छ यो संस्कारका कुरा संस्कृतिका कुरा त परिवारबाट सुरु हुने कुराहरू हुन् परिवारबाट समाजमा समाजबाट चाहिँ के त भन्दा अझ माथि चाहिँ विकसित हुने कुराहरू हुन् त्यसैले हामी चाहिँ आफू रहने बस्ने चाहिँ ठाउँमा परिवारमा समाजमा आफन्तसँग यस्ता कुराहरू हामीले चाहिँ ल तपाईँ त लैङ्गिकता अध्ययन गर्दै हुनुहुन्छ त्यस कारणले तपाईँको त्यो बुझाइकै कारणले गर्दाखेरि पनि तपाईँमा त्यो भावना अलिक बलियो भएर आयो होला हजुर मेरो प्रश्न चाहिँ एउटा के रहन्छ भने अहिलेका पढे लेखेकै जेनेरेसन विशेष गरी महिलाहरू युवतीहरूले पनि यस्तो खालको अभ्यासहरू गरेको देखिन्छ होइन युवा अझ विशेष गरी त अहिले राम्रो श्रीमान पाऊँ भनेरै मन्दिर धाउने यति अभ्यास छ अहिले नयाँ पुस्तामा देखिन्छ होइन अनि यतापट्टि नयाँ पुस्ता जो पढे लेखेका छ अब इलाइट अभिजातीय वर्गकै के भन्छ गरे महिलाहरूले पनि यो गरेको हामी देख्छौँ के यस्ता बुझेकाहरूले पढे लेखेकाहरूले गर्दाखेरि चाहिँ के चाहिँ हुन्छ समाजमा कति प्रभाव पर्छ होला त्यसरी गर्दा यसलाई चाहिँ हामीले हाम्रो घर परिवार आफन्तबाटै यसलाई चाहिँ विस्तार गर्दै लैजानुपर्छ र यो कतिको चाहिँ कुन दृष्टिकोणले गरेका छौँ र यो कर्मको चाहिँ फल के हो त हामी के गर्दैछौँ कसरी गर्दैछौँ र किन गर्दैछौँ यी कुरालाई हामीले आत्मसात गर्नु यसरी नयाँ पुस्ताहरूले गर्दाखेरि सोच्ने गर्छ होला त नयाँ पुस्तालाई हामीले यो पुस्तान्तरण गर्नुपर्छ हामीले गरिएको छैन अहिलेसम्म चाहिँ अन्धानुकरणका आधारमा अलिकति चाहिँ यो सिको गर्ने अनुकरण गर्ने प्रक्रियाबाट मात्रै अगाडि बढाइएको छ यसलाई बुझाउनु पर्छ मायाजी एउटा दार्शनिकले भनेको कुरा मलाई दार्शनिक नाम चाहिँ याद भएन मलाई अझै पनि एकदमै त्यो म प्रायः यो प्रयोग गर्ने पनि गर्छु विभिन्न फोरमहरूमा हजुर समाज बिगड्ने भनेको हजुर नबुझ्ने नपढेका नजान्नेले गर्दा होइन अरे बदमासले गर्दा होइन अरे हजुर जो जान्ने छ बुझ्ने छ पढ लेखेका छ ऊ बोल्दाखेरि अलिक ठुलो जनमानसमा प्रभाव पर्छ त्यस्ता मान्छेहरू मन बसदिँदाखेरि चाहिँ समाज बिगर्छ भन्नुहुन्छ एकदमै यो जुन कुरा चाहिँ बुझेका कुराहरूलाई आफूमा सीमित गर्नु हुँदैन यसलाई चाहिँ हस्तान्तरण गर्नुपर्छ पुस्तान्तरण गर्नुपर्छ भोलिको ताकि भोलिको पुस्ता चाहिँ यस्तो अन्धानुकरणबाट चाहिँ मुक्ति होस् कि भोलिको पुस्ताले जुन काम गर्छ त्यो काम यो कारणले गरेको हुँ र यो चाहिँ प्राप्ति मलाई भएको छ यो उपलब्धि भएको छ भन्ने कुरा उसले अनुभूति गरोस् त्यसलाई पुनर्व्याख्या गर्न सकोस् अरूलाई पनि बुझाउन सकोस् यसलाई चाहिँ हामीले यसरी चाहिँ गतिशील बनाउनुपर्छ सुसंस्कृतका कुराहरू यो संस्कार अनि संस्कृति र सभ्यता यी चाहिँ श्रृङ्खलित भएर आउँछन् कि
यो संस्कार सभ्यता संस्कृति भन्ने कुरा अब यो व्यक्तिबाट परिवारबाट समाज हुँदै आफन्त हुँदै चाहिँ सबैमा चाहिँ यो गतिशील हुने कुरा हो। सबै चाहिँ जाति सबै वर्ग सबै लिङ्ग सबै धर्ममा चाहिँ यो चाहिँ यो एक आपसमा चाहिँ जेलिँदै एक आपसमा अन्तर सम्बन्धित हुँदै चाहिँ अगाडि बढ्ने हुनाले यसलाई चाहिँ आफूमा रहेको जुन चाहिँ ज्ञान छ आफूले चाहिँ जुन अवधारणा बनाएको छ त्यसलाई चाहिँ यसलाई प्रवाहित गर्नुपर्छ। ल करिब करिब अब हामी अन्त्य अन्त्यतिर छौँ मायाजी। हजुर, यो पर्वबाट मैले त्यसो हेरेको अहिले त दसैँ तिहार भन्दा पनि हरितालिकाको एकदम वैभव छ कि वैभवशाली छ होइन। हाम्रो त जनसङ्ख्या नै 50% भन्दा माथि त अहिले महिलाहरू नै छ होइन। यति र यो पर्वको वैभव आफ्नै किसिमको छ। त्यसो भए अब यो पर्वलाई हामी विदा गरिसक्यौँ, यति लामो हामी कुरा पनि गऱ्यौँ, अब नयाँ पुस्ता अलिक पर छ, यहाँले हामीले के सिक्यौँ भनिदिनु पर्ने पनि छ र त्यो पुस्तालाई सन्देश दिनु पनि पर्ने छ। त्यसो हो भने यो पर्वलाई विदाई गरिसकेपछिको यो अलि परको यो दूरीबाट हेर्दाखेरि हामीले अहिलेको गएको पर्वबाट के सिक्यौँ र नयाँ पुस्तालाई के सन्देश दिन सक्छौँ? अलिकति यसमा सबल र दुर्बल दुवै चाहिँ पक्ष छन्। अहिलेको तिजमा चाहिँ हामीले अहिले पनि मैले भने यो अलि लामो भयो एउटा कुरा यसलाई चाहिँ हामीले ख्याल गर्नुपर्छ। महिनौ दिनभन्दा अगाडिदेखि नै अब यो पार्टी प्यालेस धाएर चाहिँ यो तिज बनाउने परम्पराले अलिकति रवाफिलो अलिकति भड्किलो अलिकति चाहिँ सम्भ्रान्त वर्गको लागि मात्रै हो कि तिज भन्ने किसिमको पनि देखियो। यसलाई चाहिँ हामीले छुट्याउनु पर्छ। खास गरी हामी चाहिँ तिज चार दिन मनाइन्छ। यो भाद्र शुक्ल चाहिँ के त भन्दा द्वितीयदेखि तिज चौथी र पञ्चमी चार दिन मनाइन्छ। हामी त्यसैमा चाहिँ सीमित हुनुपर्छ। यो चाहिँ चाडपर्वको जुन यो तिजको मौलिकता पनि कता कता हराउन थालेको हो कि भन्ने चाहिँ भएको छ। यो पुनर्मिलनको पर्व भएको हुनाले हामी कार्यरत सङ्घ संस्थाहरूमा पनि एकै ठाउँ हुने एउटा चाहिँ पारिवारिक वातावरणमा दर खाने रमाउने गर्दा कता कता चाहिँ के त भन्दा हामी एक आपसमा चाहिँ के त भन्दा सामिप्यताका कुराहरू त बढे होलान्, एक आपस चाहिँ यो मित्रताका कुराहरू चाहिँ माइती चेली आफन्त दाजुभाइ दिदीबहिनीदेखि लिएर सहकर्मी सबैका बिचमा चाहिँ यो सामिप्यता चाहिँ के त भन्दा भए पनि यसले चाहिँ के गर्यो त भन्दा यो त सबल पक्ष भयो, यसको पछाडिको दुर्बल पक्ष भनेको चाहिँ अलिकति भड्किलो भयो। त्यसैले यसलाई चाहिँ पुनर्विचार गर्नु चाहिँ जरुरी छ। समयलाई यसलाई चाहिँ हामीले ख्याल गर्नुपर्छ एउटा कुरा। अनि अर्को कुरा चाहिँ अलिकति विगतका दिनहरूमा गरगहना यो पोसाक परिधानमा अलिकति चाहिँ भड्किलो र वाकिलो थियो। यो वर्षको तिज अलिकति चाहिँ के त भन्दा गरगहना रहित जस्तो चाहिँ अनुभूति भयो। यसलाई चाहिँ अझ यसमा पनि परिष्कार परिमार्जन ल्याउनु पर्छ। यो चाहिँ जुन प्रविधिको चाहिँ विकास भएको छ यसले आज लगाएको साडी भोलि नलाउने, अर्को ठाउँमा यो पटक पटक चाहिँ एउटै मान्छे महिना दिनसम्म जाँदा 20-30 साडी किन्नपर्ने, 20-30 सेट गहना त्यही किसिमका मिलाउनु पर्ने, यसले चाहिँ के भयो त भन्दा तिज अलिकति भड्किलो यसलाई चाहिँ भड्किलो रवाफिलो गराउनुभन्दा पनि समयलाई पनि अलिकति चाहिँ ख्याल गर्नुपर्छ हामीले। र पार्टी प्यालेसमा जाने र अखाद्य वस्तु अखाद्य पदार्थहरू खाएर रमाउने चाहिँ प्रवृत्तिलाई पनि हामीले चाहिँ यसलाई पनि करेक्सन गर्नुपर्छ, यसलाई पनि हामीले चाहिँ परिवर्तन ल्याउनुपर्छ परिष्कार गर्नुपर्छ। अनि जुन किसिमको चाहिँ तिजमा हुन त हामीले यो गतिशील छ भनेका छौँ, चेलीले आफ्ना व्यथा आफ्ना वेदना जुन घरमा घर गर्दाका चाहिँ व्यथा थिए वेदना थिए, कस्तो भयो होला साथी हाम्रो गाउँ कस्तो भयो होला हामी खेल्ने ठाउँ होइन, अनि सासूले ससुराले दियोर नन्दा आदि इत्यादिले चाहिँ के त भन्दा यो लैङ्गिक विभेदताका कुराहरू तत्कालीन चाहिँ पितृसत्तात्मक समाजमा जुन किसिमका थिए महिलाद्वारा महिला चाहिँ के त भन्दा उत्पीडित हुने चाहिँ अवस्थाहरू थिए, ती उत्पीडनहरू चाहिँ घरमा पोख्न नपाएपछि सुरक्षित ठाउँ खोज्दै महिलाहरू चाहिँ के त भन्दा माइती जाने, माइती र चेलीका बिचमा भेटघाट नहुने, यो किसिमको चाहिँ के त भन्दा प्रविधि थिएन, यो किसिमको सुविधा थिएन, यो किसिमको चाहिँ समाज थिएन, यो किसिमको चाहिँ के त भन्दा बजारीकरण सहरीकरण भइसकेको थिएन। एक दिन दुई दिन लगाएर चाहिँ दाजु बा लिन जाँदा एक उमा समिचार कागतीको कागतीको चिरकटो दोसरी समाचार तिमीलाई लिन हो, मेरो माया हुँदो त बाबा लिन आउँदा हुन् होइन, त्यो किसिमको चाहिँ माइती र चेलीका बिचको सम्बन्धलाई सुमधुर
राख्नुपर्ने जुन कुराहरू छन्, जुन किसिमका चाहिँ कामहरू, जुन यो तीज पर्वले जुन किसिमको सन्देश बोकेर चाहिँ प्रवाहित हुनु पर्थ्यो, त्यो किसिमको सन्देश अलिकति चाहिँ अलिकति विचलित हुन खोजेको कि त्यसैले मसँग एक मिनट करिब मात्रै बाँकी छ है। मसँग यति बर्गेल्दै जिज्ञासाहरू छन्, हजुर कुरा इन्ट्रेस्टिङ पनि हुँदैछ तर समयको कारणले गर्दा। महिला भएर तिनवटा प्रतिबद्धता गर्नु पर्यो भने तीज पर्वको मौलिकता, गौरव र पुस्तान्तरणको सवालमा पनि एकदमै दायित्वबोध गरेर तिनवटा प्रतिबद्धता गर्नु पर्यो भने के गर्नुपर्छ होला? एकदम बाई पोइन्ट व्याख्यान गरेर यसलाई चाहिँ अहिले देखेको जुन एउटा चाहिँ समयको पाबन्दी एउटा चाहिँ लगाउनुपर्छ। दोस्रो कुरा, जुन भड्किलो रवाफिलो भएको छ यसलाई चाहिँ हामीले यसलाई पनि हामीले ख्याल गर्नुपर्छ, पुनर्विचार गर्नुपर्छ, यसलाई पनि परिष्कार परिमार्जन गर्नुपर्छ। र तेस्रो कुरा, हामीले चाहिँ जुन किसिमका गीतहरू छन्, शब्द र चाहिँ त्यसको भाव, अनि त्यो गीत सँगसँगैको चाहिँ के त भन्दा नृत्यमा पनि अलिकति भड्काउलो, अलिकति उत्ताउलो किसिमको चाहिँ के त भन्दा चाहिँ हुनु हुँदैन। स्वतन्त्रताका नाममा चाहिँ कतै कतै चाहिँ के त भन्दा हामी अलि उत्तेजित हुने किसिमका चाहिँ जुन क्रियाकलापहरू छन् यसलाई पनि हामीले चाहिँ संयमित भएर बडो सन्तुलित ढङ्गले चाहिँ गतिशील। हजुर ल मायाजी, यहाँ जुन क्षेत्रमा हुनुहुन्छ एउटा सबैको लागि प्रेरणापुञ्ज भन्न सक्नुहोस्। धेरै शुभकामना छ समय विचारको लागि। धेरै धेरै धन्यवाद। हजुर धन्यवाद हजुरलाई पनि। आदरणीय दर्शक महानुभाव, अब हामीले अध्ययन मात्रै होइन हाम्रो संस्कृति पनि हाम्रो अयव पनि जानेर बुझेर मान्नुपर्छ, मानेर चाहिँ होइन। किन गर्दैछौँ यदि यसरी बुझाएको स्तरबाट हाम्रो संस्कृति मनाउने संरक्षण गर्ने काम गऱ्यौँ भने निसन्देह हामीले पुस्तान्तरण कसरी गर्दैछौँ भन्ने कुरामा पनि हाम्रो चेत रहन्छ, दायित्वबोध रहन्छ। यही आग्रह गर्दै बिदा हुन चाहन्छौँ। नमस्कार।